जो मान्छे जहिले पनि चिन्ता गरेर बस्ने, जहिले पनि पीडित भएर बस्ने, कहिले छोराको चिन्ता, कहिले छोरीको चिन्ता, कहिले देशको चिन्ता, कहिले विश्वको चिन्ता, उसले चिन्ता बाहेक अरू केही पनि गर्दैन। हरेक कुरामा नकारात्मक कुरा उसले देखिहाल्छ, त्यो नकारात्मक कुरामा ध्यान जान साथ ऊ चिन्तित हुन्छ। तामसिक कर्मीहरूको स्वभाव, यदि मेरो स्वभाव तामसिक हो भने कसरी थाहा पाउने म कतिको चिन्ता गर्छु? हरेक कुरामा म चिन्तित छु भने त्यहाँ शब्द प्रयोग भएको छ विषादी, विषाद जसलाई हुन्छ। विषाद भनेको एक किसिमबाट फ्रस्ट्रेसन, एक किसिमबाट डिप्रेसन भइरहने, खिन्न भइरहने, मन कहिल्यै प्रफुल्लित नहुने, खिन्न भइरहने जहिले पनि। अनि अर्को शब्द छ त्यहाँ दीर्घसूत्री। मन खिन्न भइरह्यो भने तपाईँ बढी काम गर्नुहुन्छ कि मन प्रफुल्ल भएको बेलामा गर्नुहुन्छ? मन खिन्न भइरह्यो भने ऊ केही पनि गर्न रुचाउँदैन। अनि जीवनको मर्म फेरि कर्म हो, जीवन भनेकै बनेको कर्मको लागि हो। जन्मेदेखि नमरेसम्म हामी कर्मै गर्छौँ, अनि यो कर्म जति स्पिडमा माथि जान्छ जीवनको उन्नति त्यसरी नै हुने हो। यो जीवनलाई कुदाउनको लागि, जीवनलाई स्पिडमा लगेर प्रगति उन्नति गर्नको लागि, त्यसलाई जीवनलाई सञ्चालन गर्ने जुन हाम्रो मनस्थिति छ, त्यो मनस्थिति यदि विषादी अर्थात् विषादयुक्त अर्थात् फ्रस्ट्रेसन, डिप्रेसन, चिन्तित, वरिड भइ नै रह्यो, नमिठो फिलिङ भइ नै रह्यो भने यो खिन्न मनस्थिति यसले काम गर्दैन। अनि परिणाम के हुन्छ? ऊ दीर्घसूत्री हुन्छ। दीर्घसूत्रीलाई इङ्ग्लिसमा ट्रान्सलेट गर्दा प्रोक्रास्टिनेसन भनिन्छ, जो हरेक कुरालाई अहिले गर्नुपर्ने कुरा पनि भोलि गर्छु, पर्सि गर्छु, यो सालमा गर्ने कुरालाई अर्को सालमा देखा जाएगा, हरेक कुरालाई उसले टालटुल गरेर अगाडि बढ्छ। अहिले गर्नुपर्ने काम जहिले पनि उसले पछि गर्न खोज्छ, त्यसलाई दीर्घसूत्री भनिन्छ। किनकि ऊ खिन्न छ, किनकि उसको मनमा चिन्ता छ, पीडा छ, ऊ ह्याप्पी छैन। कहिलेकाहीँ अनह्याप्पी हुनु मान्छेको स्वभाव हो, मनको स्वभाव हो। तर प्रायः जसो खिन्न भइरहने, पीडित भइरह्यो भने तपाईँ तामसिकतामा फँसिसक्नुभयो। तामसिकतामा फँसिसक्यो भने मुक्ति त कता हो कता, खुसी पनि हुँदैन। खुसी अलिकति नजदिक छ, मुक्ति धेरै टाढा छ। खुसी पनि हुँदैन, जीवन प्रगति पनि हुँदैन, न खुसी हुन्छ न प्रगति हुन्छ, न अरूसँग तपाईँको कुनै किसिमको प्रेम सम्बन्ध बन्छ, किनकि तपाईँ जहिले पनि खिन्न। हेर्नुहोस् है, कहाँ कहाँ घाटा पर्छ तामसिक भयो भने? चारैतिर जोसँग तपाईँ बसिरहनु भएको छ, साथीभाइ परिवारसँग, उनीहरूसँग तपाईँको सम्बन्ध कहिल्यै राम्रो हुँदैन, नम्बर एक। अनि तपाईँले प्रगति कहिल्यै गर्न सक्नुहुन्न, नम्बर दुई। अनि नम्बर तिन, तपाईँ जहिले पनि खिन्न भइरहनुहुन्छ। यो तिनवटा स्वभाव तपाईँसँग छ भने तपाईँ तामसिक हुनुहुन्छ, अथवा तपाईँ यही स्वभाव लिएर जन्मनु भयो भने, अथवा विभिन्न कारणले यो स्वभावमा आएर अवस्थित हुनुभयो भने, यसको मतलब हो तपाईँ तामसिक हुनुहुन्छ। दीर्घसूत्रीको कुरा गर्दा, प्रोक्रास्टिनेसनको कुरा गर्दा, प्रगति गर्ने मान्छे र प्रगति नगर्ने मान्छेको भेद नै दीर्घसूत्री हो, प्रोक्रास्टिनेसन हो। मैले इलन मस्कको धेरैपल्ट कुरा गर्छु, किन भन्नाले यो धरतीमा अहिले सबभन्दा मान्छेलाई काम लाग्ने मान्छे मध्येको एकजना उनी हुन्। एकचोटि उनको मसिन बिग्रियो, उनको मसिनमा खराबी आएको थियो टेस्लाको, अनि त्यो मसिनलाई करेक्सन गर्नको लागि अर्को मसिन उनले फ्रान्सबाट ल्याउनु पर्थ्यो। अनि उनका म्यानेजरहरूलाई आएर भने, फ्रान्सबाट हामी मगाउँदैछौँ सामान, मसिनहरू, यो मसिन करेक्सन गर्नलाई त्यसको लागि दुई दिन लाग्छ। दुई दिन त टाइम छ नि त्यहाँ। इलन मस्कले के गर्यो भने, ठिकै छ दुई दिन हामी कुर्दैनौँ, उनको प्राइभेट जेट प्लेन छँदैछ, त्यही प्राइभेट जेट प्लेन लिएर उनले त्यही दिनमा सामान लिएर त्यही दिनमा फर्क्यो। हो,
That is rajasic. Rajasic gun bhaneko yo. Tamasic gun le ke bhancha? Dui din kurnu parcha bhanne. Thikai cha ni ta, kaam chalireko cha. Ab bistarai garaula ni. Samay aihalcha ni, garihalchau ni. Yo tamasic pravritti ho. Tara yo bhanda maslo pravritti rajasic pravritti ka manche jasle pragati garcha jivanma, unnati garcha jivanma, uniharu जहिले पनि आइडिया जुन आउँछ मनमा त्यो आइडिया र इम्प्लिमेन्टेसनको बिचमा उनीहरूले ग्याप कम राख्छ या राख्दैन जसरी मैले इलन मस्कको उदाहरण दिएँ दुई दिन लाग्ने कुरालाई किन दुई दिन कुर्ने किनकि दुई दिन कुर्नु भनेको यो ठुला ठुला कम्पनीको लागि अरबौँको नोक्सानी हुन्छ मैले बिल गेट्सको बारेमा धेरै अगाडि एउटा कुरा गजबको कुरा के सुनेको थिएँ भने बिल गेट्स चाहिँ बाटोमा हिँडिरहँदा उसको वालेट खस्छ र त्यो वालेटमा $5,000 छ भने बिल गेट्सले वालेट खसेको फर्केर टिपिरहँदा उसलाई घाटा हुन्छ अरे क्या त्यो जुन बेला बिल गेट्स संसारको सबभन्दा धनी मान्छे थिए त्यही बेलाको यो आह्वान हो कि यदि बिल गेट्सको $5,000 भएको वालेट खस्दा उनले फर्केर त्यो टिपिरहँदा जुन टाइम वेस्ट हुन्छ त्यो टाइम उनले अगाडि बढेर एउटा निर्णय गर्यो भने त्योभन्दा बढी चाहिँ फाइदा हुन्छ डिसिजनले किन इमेजिन मान्छेको समय भनेको यति महत्त्वपूर्ण हुन्छ यो प्रगतिशील मान्छेहरू जो प्रगति गरिरहेका मान्छेहरूको कि एक एक सेकेन्ड लाखौँ करोडौँ पैसा बनिदिन्छ यहाँ दीर्घसूत्री अर्थात् प्रोक्रास्टिनेसन र खिन्न भइरहनु यो स्वभाव यदि हाम्रो छ भने यो स्वभावबाट बाहिर आउनुको लागि यो स्वभावबाट बाहिर आउने भनेर केही गर्नु पर्दैन फेरि याद राख्नुहोस् यो स्वभाव जे स्वभाव लिएर जन्मेको हो इट्स अल राइट योसँग भिड्न गए हे तेरी म त दीर्घसूत्री रहेछु हे तेरी म त तामसी रहेछु कसरी यसबाट बाहिर आउने भन्ने विचार गऱ्यो भने फेरि तपाईँको एनर्जी त्यहीँ लस हुन्छ त्यो जबरजस्ती तपाईँको स्वभावबाट बाहिर आउनु पर्दैन त्यसको लागि गर्नुपर्ने कुरा के त अगाडि सूत्र ग त्यो सूत्र के चारवटा सूत्र छ आफूलाई सशक्तिकरण गर्नु त्यसलाई योग्य कर्म भनियो अनि अरूलाई सहयोग गर्नु सेवा गर्नु अनि साधना गर्नु अनि यो सबै गरिसकेपछि मनलाई विचलित नबनाइकन मौनको मोडमा राख्नु कर्म गरिरहनु ससे सामौ भन्ने जुन सूत्र छ यो सूत्रलाई यहाँ ल्याएर चाहिँ हामीले जोड्न सक्यौँ भने स्वभाव जे भए पनि जति जहाँबाट जे गर्न सकिन्छ त्यसलाई जोड्यौँ भने हामी तामसिकबाट राजसिक हुँदै राजसिकबाट सात्विकतिर जान्छौँ त्यसकारण जीवनमा आफ्नो कमजोरीसँग लड्ने होइन क्या कमजोरी सबै मान्छेसँग हुन्छ अनि त्यो कमजोरीमा ध्यान दिइरह्यो भने म विषादी नै भन्छु विषादी भनेको विषाक्त भनेको होइन पोइजनस भनेको होइन विषादी भनेको फ्रस्ट्रेटेड भइरहन्छ तेरे मेरो यो ठिक छैन कसैको हाइट ठिक हुँदैन कसैको वेट ठिक हुँदैन कसैको दाढी ठिक हुँदैन कसैको कपाल ठिक हुँदैन कसैको दाँत ठिक हुँदैन कसैको आँट ठिक हुँदैन ठिक नभएका कुरा पनि धेरै हुन्छ एउटा मान्छेसँग तर त्यो ठिक नभएको कुरामा मैले ध्यान दिइरह्यो भने ठिक भएको कुरा छुट्दै जान्छ त्यसकारण यहाँ फेरि पनि बुझ्नुपर्ने कुरा म तामसिकै भएसै स्वीकार गर्नु तर अब मैले जोड्नुपर्ने भनेको यही ससे सामौ यो फर्मुला जो भगवान्ले अगाडि दिनुभयो त्यो फर्मुलालाई जोड्नु अनि त्यसपछि मेरो स्वभावमा ट्रान्सफर्मेसन अटोमेटिकली आउँछ अँध्यारोसँग लड्ने होइन बत्ती बाले पुग्छ राजसिक प्रवृत्ति भएको मान्छे बहुत क्रियाशील हुन्छ इलन मस्कको मैले उदाहरण दिएँ यस्ता मान्छे राजसिक हुन् संसारमा प्रगति उन्नति गर्ने त्यो साइन्टिस्ट होस् कलाकार होस् जो सुकै क्षेत्रका मान्छे हुन् यिनीहरू राजसिक प्रवृत्ति भन्छ त्यसलाई यो राजसिक प्रवृत्तिको एउटा पहिचान के त भने उनीहरू काम सफल भयो भने नाच्छन् पार्टी मनाउँछन् हाँस्छन् याहु गर्छन् खुसी बहुत खुसी इमेजिन इभन इलन मस्क जस्तो सिरियस देखिने मान्छे नि तर सफल हुँदाखेरि उनी पनि नाच्छन् या बहुत हर्ष व्यक्त गर्छन् तर जब कुनै असफलता हुन्छ त्यो असफल भएपछि उनीहरूलाई फेरि बहुत
शोक पनि पर्दो रहेछ। यो असफलता धन र पदमा हुँदा नहुने मान्छे पनि असफलता त परिवारमा पनि हुन्छ। जसरी मेरी श्रीमती या मेरा छोराछोरी मसँग बाजियो कुरा मानेन अथवा परिवारमा मेरो राम्रो सम्बन्ध भइदिएन भने बरु धन घाटा हुँदा उनीहरूलाई त्यति गाह्रो नहोला, किनकि धन त उनीहरू मजाले कमाउँछन्। तर समस्या परिवारमा आइदियो अथवा समस्या स्वास्थ्यमा आइदियो, यस्तो अवस्थामा उनीहरू नराम्ररी फ्रस्ट्रेटेड हुन्छन्। हो, राजसिक स्वभाव होला। अक्सर उनीहरू खुसी हुन्छन्, त्यो कारणले उनीहरूले प्रगति गर्छन्। खुसी हुनु उनीहरूको स्वभाव हो, खुसी मनाउनु उनीहरूको स्वभाव हो, त्यसकारण प्रगति गर्छन्। किनकि खुसी भएको बेलामा बढी काम गर्न सक्छ। कति मान्छेहरू राजसिक स्वभावका मान्छेहरू काम असफल भयो भने बहुतै पीडित हुन्छन्, बहुतै पीडित। एकजना प्रोफेसर साहबलाई मैले भेटेको थिएँ धेरै अगाडि, झट्ट याद। त्यो बेला कम्प्युटर थिएन, टाइपराइटर चलाउनु पर्थ्यो। म पनि फुर्सदको टाइम भनेर टाइप सिक्न गएँ। गरिबी परिवारबाट उन्नति गर्दै त्यो प्रोफेसर साहब पहिला कलेजमा पढाउँथे, उनले टाइपराइटरको एउटा इन्स्टिच्युट, ठुलै इन्स्टिच्युट काठमाडौँको सेन्टरमा खोलेर बसेका। म पनि त्यसको विद्यार्थी भएर गएको। उनी फेरि मेरो क्लासमेटको बुवा, त्यसकारण म उनलाई राम्रै चिन्छु। बहुतै मिजासिलो मान्छे, बहुतै हँसी मजाक गर्ने मान्छे। त्यसकारण त्यही टाइप सेन्टरमा गएर मैले पनि जोइन गरेँ। तर म गएको दिनमा उनी एकदमै खिन्न अवस्थामा देखिन्थे। मेरो पनि अब जन्मैले त राजसिक स्वभाव हो, त्यसकारण त हँस्ने हँसाउने आदि इत्यादि काम म गर्थेँ। कुरा कुरामा मैले उनलाई हँसाइदिएँ। त्यसपछि बुढा हाँसे, हाँसेपछि बल्ल बुढाले के भने, भाइ तपाईँ नआएको भए म खोइ कति दिन अरू हाँस्दिनँ, 3 दिन भयो नहाँसेको भन्छ। अनि मैले सोधेँ, सर हजुर किन 3 दिन नहाँसेको? मेरो एउटा टाइपराइटर, टाइप गर्ने टाइपराइटर भन्छ नि त्यो मसिन, एकजना विद्यार्थी आएर बसेछन्, सबै बिगारेर गएछ। त्यो मान्छे कहाँको कसो कसरी भेट्ने त्यो पनि थाहा भएन, बिगारेर गएछ सबै। 3 दिनदेखि म फ्रस्ट्रेटेड छु, किनकि टाइपराइटर बिगारेर गयो। यो राजसिक मान्छेको स्वभाव के हुन्छ भने, काम भन्दा बहुत खुसी हुन्छौ, काम बिग्रिँदा बहुतै दुःखी हुन्छौ। बहुतै उसलाई काम बिग्रियो भने छटपट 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 हुन्छ, अनि यो छटपट भएर उसलाई फाइदा पनि हुन्छ। फेरि त्यो काम बिग्रिएर छटपट भएको बेलामा उसले बहुतै क्रिएटिभ आइडिया लगाउँछ, र योभन्दा ठुलो काम कसरी गर्ने, योभन्दा बढी फाइदा कसरी गर्ने। ऊ छटपट हुनुको कारण फेरि अझै प्रगति गर्नलाई हो। तर त्यो छटपट धेरै भयो, क्षतिपूर्ति भएन भने यस्तै मान्छेलाई रक्सी चाहिने हो, यस्तै मान्छेलाई यो मनोरञ्जन चाहिने हुन्छ, यस्तै मान्छे अनि फेरि बरालिन थाल्छ। किनकि धेरै लामो समयसम्म ऊ पीडित रह्यो भने त्यो पीडाबाट बाहिर आउनको लागि रक्सी सक्सी खानुपर्ने हुन्छ उसलाई। त्यसकारण यस्ता मान्छेहरू अक्सर जो सफल भन्ने मान्छेहरू को ठुल्ठुलै चाहिँ कमजोरी हुन्छन्, किनकि उनी दुखीमा साह्रै दुखी हुने, सुखमा साह्रै सुखी हुने। यो स्वभाव भइदियो भने पनि आध्यात्मिक एनलाइटनमेन्ट, मुक्ति, समाधि सम्भव छैन। प्रगति सम्भव भयो तर मुक्ति सम्भव भएन। यो सात्विक स्वभावको मान्छे अथवा मेरो स्वभाव सात्विक भइदियो भने लक्षण के हुन्छ त भन्नाले, काम राजसिकले जस्तै पनि गर्छु म, काम नगर्ने कुरा भएन, किनकि म दुखी हुन्न। सात्विक मान्छे दुखी हुँदैन, त्यसकारण उसले काम लगातार गरिरहन्छ, लगातार काम गरिरहन्छ, उनले जे काम हातमा परेको छ गरिरहन्छ। अनि त्यो काम बिग्रिन्छ बेला बेला, बन्छ बेला बेला, कुनै काममा म सफल हुन्छु, कुनै काममा म असफल हुन्छु। सात्विक स्वभावको मान्छे अरूभन्दा फरक के त भन्नाले, काम च्याम झुम बिग्रिँदा पनि उनलाई केही पनि पीडा हुँदैन, केही पनि पीडा हुँदैन। क्यान इमेजिन, काम बिग्रिँदा पनि त्यो बिग्रिएको कामको पोजिटिभ साइड देखेर बस्छ कि ऊ। म बनारसमा छँदा पढिरहँदा थुप्रै साथी बने मेरो त्यहाँ,
अनि त्यसमध्ये ओसोका सन्यासीहरू थुप्रै थिए त्यो ग्रुपमा. अनि एकजना साथीको घटना के थियो त भन्नाले, विवाह थियो उनको, मलाई कार्ड थम्याए, भन्तेजी त्यो बेला म बौद्ध भिक्षुक थिएँ, हजुर मेरो भोजमा आउनु पर्यो, म खुसी साथ गएँ. पनि अर्को सालमा म नेपाल आएर बिदामा नेपाल आएँ, फेरि फर्केँ, फर्काँदा पनि फेरि अर्को कार्ड आयो त्यही मान्छेको. के को कार्ड भन्नाले, भोजकै कार्ड थियो तर डिभोर्सको भोज थियो. क्या थियो, क्यान यु इमेजिन इट? अरे यार, त्यही केटीसँग बे हुँदा तपाईँले भोज खुवाउनु भयो, यो डिभोर्समा त मान्छे दुःखी हुन्छन्, तपाईँले भोज खुवाउनु भयो, खुसी साथ भने होइन, जीवन भनेको त उत्सव हो नि. किनकि ऊ नहुँदा मलाई पीडा भएको थियो, एक वर्षपछि ऊ भएको कारणले बढी पीडा भयो, यो खुसियाली हो कि, अब त्यो पीडाबाट म मुक्त भएँ. काम त बिग्रेको हो नि, सम्बन्ध त गयो नि, त्यो सम्बन्ध जाँदा पनि खुसी नै थिए. अक्सर आध्यात्मिक स्वभावका मान्छेहरू किन आध्यात्मिक त भन्नाले, उसको स्वभावको कारणले आध्यात्मिक हुन्छ कि. उनको स्वभाव के हुन्छ, सात्विक स्वभाव हुन्छ. सात्विक स्वभावको मान्छे बिहे गर्दा जति खुसी हुन्छ नि, डिभोर्स गर्दा पनि त्यति नै खुसी हुन्छ. धन कमाउँदा, कहिलेकाहीँ धन कमाउने क्रममा ठुल्ठुलै धन हात पर्छ, खुसी नै हुन्छ, ऊ खुसी नहुने त कुरा भएन, ऊ स्वभावैले खुसी मान्छे. तर कहिलेकाहीँ त घाटा पर्छ नि, च्याम जुमै घाटा जान्छ, त्यो घाटा पर्दा पनि उनी खुसी नै रहन्छ. एउटा यस्तै जोक छ, एकजना मान्छे साथीहरूलाई भोज बोलाउँछन्, के का लागि त भन्नाले, घोडा हराएको उपलक्ष्यमा. किनकि पुरानो जमानामा बाइक साइक गाडी साडी थिएन, घोडा थियो, अनि उनको घोडा हराएको, उनले भोज बोलाएको छन् साथीहरूलाई. साथीहरू दङ्ग परे, होइन हौ, घोडा पाएको कि हराएको? घोडा हरायो, सम्पत्ति हरायो भने त मान्छे पीडित भएर बस्ने हो, तपाईँको घोडा पनि हराएकोले फेरि तपाईँ भोज पनि बोलाइरहनु भएको छ, खुसी देखिनुहुन्छ किन भन्नाले, तिमीलाई थाहा नै छैन, घोडा हराएको तर घोडामाथि म पनि रहेको भए, त्यो बेला जुन बेला घोडा हरायो नि म पनि हराउँथेँ क्या, त्यसकारण म नहराएको उपलक्ष्यमा यो भोज हो भन्छ बा. अब तपाईँले कति बुझ्नुभयो, बुझ्नुभयो, मिलाएर बुझ्नुहोस्. यानि घोडा हराउनु ठुलो कुरा भएन नि, म नहराउनु ठुलो कुरा होइन र, एउटा आँखा फुट्यो भनेर पीडित हुने कि, बा अर्को आँखा त बचिरहेको छ नि. त्यो एउटा भिक्षुकलाई सेकेन्ड वर्ल्ड वारमा जापानमा गोली लागेको थियो, हात काट्नु पर्यो, डक्टरहरूको आँखामा आँसु थियो, किनकि बहुत प्यारो मान्छे थियो, बहुत प्रीतिकर मान्छे, काट्ने डक्टरलाई बहुत दुःख लागिरहेको थियो. अनि डक्टरले भने, सरी तपाईँको हात बचाउन सकेन. भिक्षुक हाँसेर भने, यसमा के को सरी डक्टर साहब, एउटा हात गएर के भयो, अर्को त बाँकी छैन, हामी कस्ता छौँ? अब स्वभाव पत्ता लाग्यो होला है, हाम्रो स्वभाव के हो, राजसिक स्वभाव. अक्सर मान्छे हामी राजसिक हुन्छौँ, तामसिक पनि छौँ हामीहरू थोरै हुन्छौँ, राजसिक हामी धेरै छौँ. यो दुनियाँ चलाउने राजसिक मान्छे नै हुनु, राजनीतिक पार्टीभित्र पनि राजसिक मान्छे नै हुन्छ, व्यापारमा पनि राजसिक मान्छे नै हुन्छ, विज्ञानलाई चाहिँ लिएर हिँड्ने वैज्ञानिकहरू पनि राजसिक हुन्छ, कलाकार पनि राजसिक हुन्छ. ए खुसी हुँदा बहुत नाच्छन्, दुःख हुँदा आत्महत्या गर्नुहुन्छ. तपाईँले आत्महत्याको कहानी कति सुन्नुभयो कि, आजभोलि पनि सुनिरहन्छौँ. किनकि खुसी हुँदा उनीहरू जति कोही खुसी हुँदैनन्, दुःखी हुँदाखेरि आत्महत्यासम्म पनि गरिदिन्छन्, पागल बनिदिन्छन्, किनकि राजसिक स्वभावको मान्छे त्यस्तै हुन्छ. तर सात्विक स्वभावको मान्छे कस्तो भइदिन्छ भने, घटना दुर्घटना जीवनमा आइरहन्छ, दुर्घटना हुँदाखेरि त्यो दुर्घटनाको के फाइदा भइरहेको छ भने ठ्याक्कै ध्यान जान्छ उसको. हिजो अस्ति कमाएर बसेको सबै कुरा, व्यापार चलेको, अहिले त बर्बाद भयो, आर्थिक मन्दीले सिद्ध्यायो भनेर बहुत पीडित हुन्छन्. आर्थिक मन्दीले सिद्ध्याउन अगाडि कमाएका त अझै धेरै बाँकी छ नि ब्याङ्क ब्यालेन्स, त्यहाँ ध्यान छैन उसको, ए यति बच्यो, यति अझै बाँकी छ, त्यहाँ ध्यान हुँदै हुँदैन. ऊ घर बनाएको छ, कारखाना बनाएको होला, नाम कमाएको हुन्छ, गाडी होला, त्यसमा कतै पनि ध्यान जाँदैन. आर्थिक मन्दी भयो, हिजो अस्ति जस्तो पैसो गर्नु पाएन भनेर पीडित भएर बस्छ राजसिक स्वभावको मान्छे. इच्छा सबैको मुक्त हुने,
इनलाइटन हुने किनकि यस्तै कुरा सुनिरहेको छ, ट्रान्सफर्म हुने इच्छा छ, तर आफू छौँ कहाँ त भन्नाले अहिले पनि राजनीतिक छु, गति त तामसेको। त्यसकारण कमसेकम सात्विक वृत्ति इनलाइटन तपाईँ हुन्छ हुँदैन भन्ने कुरा त परको कुरा भयो, मुक्त हुन्छ कि हुँदैन कुरा, यो जन्ममा हुन्छ कि अर्को जन्ममा हुन्छ परको कुरा, तर यो जन्ममा अहिले मुक्तिको आवश्यकता पर्दैन क्या हामीलाई। अहिले हामीलाई आवश्यकता भनेको सात्विकता, जहाँ सबै कुरा छ्याम्झुम जाँदा पनि त्यसको राम्रो पक्ष ट्याक्क देखेर ठिकै छ नि। त्यसैले एकजना विद्वानले भनेका छन्, सफल मान्छे त्यो हो जसले आफूलाई हिर्काएको ढुङ्गा बटुलेर घर बनाउँछ के। हामीलाई कसैले ढुङ्गा हिर्कायो भने हाम्रो समाजमा नारा के छ, इँटको जवाफ पत्थर भन्ने जवाब छ। यस यो जम्मै राजसिक स्वभावका मान्छेहरू यस्तै छन्, इँटको जवाफ पत्थरले दिएर बस्छ, यिनीहरू कहिले आध्यात्मिकताको शिखरमा पुग्न सक्थे। कबीरको यो वचन छ, जसले तिमीलाई चाहिँ तेरो बाटोमा काँडा बिछाइदिन्छ उसको बाटोमा तिमी फुल बिछाइदिनु। किनकि सात्विक मान्छेको लागि, सात्विक स्वभाव भएका मान्छेको लागि त्यो कसैले तपाईँको बाटोमा काँडा चाहिँ बिछाइरहँदा पनि ऊ खुसी नै हुन्छ। किन खुसी हुन्छ त भन्नाले, यो मेरो बाटोमा काँडा बिछाउने मान्छेले मसँग पैसा त माग्न आउँदैन नि, अब पैँचो त लिन आउँदैन नि, क्या गजब क्या, यो त खुसीकै कुरा हो। तपाईँलाई सत्तो सराब गर्ने मान्छेले तपाईँसँग खुसु खुसु आएर तपाईँलाई बहकाउने काम, सुनाउने काम, पैसा माग्ने काम त गर्दैन नि। पैसा त कसले माग्न आउँछ भन्नाले, जो सबभन्दा नजदिक छ तपाईँको तारिफ गर्ने मान्छे हो हो। त्यसकारण यो खराब गर्ने मान्छेहरूको पनि, खराब गर्ने मान्छे तपाईँलाई, तिनीहरूबाट पनि फाइदा आइरहेको हुन्छ, त्यो फाइदा हामी देख्दैन। त्यसकारण हामी त्यो खराब गर्ने मान्छेसँग रिसाउँछौँ या उनीहरूबाट भाग्छौँ। त्यसकारण सात्विक प्रवृत्ति इज द बेस्ट प्रवृत्ति। यो प्रवृत्तिमा हामी जब पुग्छौँ तबै मात्रै मुक्तिको द्वार खुल्छ। जय होस्।